ट्राफिक प्रहरीले नागरिक तथा सवारी चालकहरूमा सडक अनुशासन पालना गराउन हरेक वर्ष सचेतना सप्ताह मनाउने गरेको छ सडकमै कक्षा दिने पर्चा पम्प्लेट बाँड्ने सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत जानकारी दिने पनि गरिएको छ तर त्यसको पालना नहुँदा सवारी दुर्घटना न्यूनीकरण हुन सकेका छैनन् काठमाडौँ उपत्यकामा एक वर्षमा दस भन्दा बढी दुर्घटना हुने गरेकोमा नब्बे भन्दा बढी सडक अनुशासन पालना नगरेकै कारण हुने गरेको छ आइतबार बिहान साढे आठ बजे काठमाडौँको पेप्सीकोला सडकमा गाडी आफ्नै गतिमा थिए पैदल यात्री पनि आफू खुसी जता मन लाग्यो उतैबाट बाटो काटिरहेका थिए ठिक त्यसै बेला बा तिन ख अडचालिस अडचालिस नम्बरको बस तीव्र गतिमा आइरहेको देखियो अगाडिबाट दुर्त गतिमा आइरहेको बसलाई वास्ता नगर्दै एक मोटरसाइकल चालकले बाटो काटे मोटरसाइकल चालकलाई जोगाउने प्रयास गर्दा बस अनियन्त्रित भएर विपरीत दिशाबाट आइरहेको जिप र स्कुटरमाथि पल्टियो दुर्घटनामा स्कुटरमा सवार दुईजनाको मृत्यु भयो पैदल यात्री हुन् या सवारी साधन मन मनलाग्दी जता मन लाग्यो त्यहीँबाट सडक पार गर्ने लेन मिच्ने जहाँ पायो त्यहीँ रोक्ने अनियन्त्रित गतिमा विकने जस्ता सडक अनुशासन उल्लङ्घन गर्ने प्रवृत्तिका कारण दुर्घटना बढिरहेका छन् ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा दस हजार छ सय पचहत्तरवटा दुर्घटना भएकामा नब्बे प्रतिशतभन्दा बढी सडक अनुशासन पालना नगरेकै का कारण हुने गरेका छन् ओभर स्पिडमा सवारी साधन चला चलाउने त्यस्तै गरी गलत तरिकाले ओभरटेक गर्ने गलत तरिकाले बाटोमा राइट टर्न यु टर्नहरू गर्ने यस्तै यस्तै अब नब्बे प्रतिशत दुर्घटना चाहिँ यस्तै कारणहरूले हुन्छन् र यसमा अब मुख्य सडकमा चालक अनुशासित नहुनु चालकले चाहिँ सडकमा चाहिँ ट्राफिक नियमको पालना नगर्नुमा हामीले चालकको त्यो माइन्डसेट चेन्ज गर्न नसक्नु नै यसको मुख्य कारण हो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक सुरक्षा कार्ययोजना दुई हजार बिस तयार पारे पनि कागजमै सीमित छ भने सरकारवाला निकायले चालक तथा यात्रुलाई सचेत गराउने ट्राफिक नियम जानकारी गराउने अनुगमन नियन्त्रण तथा कारवाही गर्ने गरेका छन् तैपनि अनुसारको नतिजा देखिएको छैन यो परीक्षा प्रणाली नै एकदमै कमजोर छ त्यसपछि लाएर प्र्याक्टिकल परीक्षा लिने सिस्टम चाहिँ त्यो महा कमजोर छ एट्टी पर्सेन्टभन्दा बढी चालकलाई सवारी नियमबारे सवारी यो सङ्केतबारे त्यसपछि आएर रोड मार्किङ भए ट्राफिक साइनहरूको विषयमा एट्टी पर्सेन्टलाई जानकारी छैन जति जा हुनुपर्ने हो यातायात व्यवस्था कार्यालयको प्रमुख जिम्मेवारी हो त्यसपछि सडक विभागको जिम्मेवारी हो त्यसपछि महानगरपालिकाहरूको जिम्मेवारी हो र अन्तिममा मात्रै ट्राफिक प्रहरीको हो भन्ने चाहिँ मैले बुझ्छु यसरी काठमाडौँ उपत्यकामा सत्र लाख साना ठुला सवारी साधन सञ्चालनमा छन् दैनिक तेह्र लाख सवारी काठमाडौँमा गुड्छन् यस हिसाबले इस एक ट्राफिक प्रहरीले सोह्र सय सडचालिस सवारी साधनलाई हेर्नुपर्ने हुन्छ तर अहिले जम्मा एक हजार एक सय तेह्र मात्र दरबन्दी छ सवारी व्यवस्थापनमा जनशक्ति त कम नै छ निगरानीका लागि सिसी क्यामेरा जस्ता अत्याधुनिक प्रविधि भने जति छैनन् जिम्मेवारी पालना गर्नको लागि त सरकारी निकायको पनि हुन्छ र हाम्रो पनि हुन्छ हामीले पनि हाम्रो ठाउँमा तर हाम हाम्रो जिम्मेवारी चाहिँ के हो भनेदेखि सरकारले त्यसको पूर्वाधारहरू सबै किसिमको बनाइदियो भने हेप्पी ढङ्गबाट त्यो के भन्छ भने त्यो कार्यान्वयन अनुशासनको कार्यान्वयन गर्ने पक्षमा अझ हामीले त्यसलाई फोर्स गर्न चाहिँ सजिलो हुन्छ सडक अनुशासन पालना गर्ने दायित्व चालक पैदलयात्री सबैको हो तर चालकले ट्राफिक प्रहरीलाई देखाउन मात्र सडक अनुशासन पालना गर्ने र पैदल यात्रीले मनलाग्दी बाटो काट्ने प्रवृत्तिले पनि सडक दुर्घटना बढाइरहेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार पर्साईका साथ प्रकाश बम काठमाडौँ